नमस्कार साथीहरू, आज म तपाईँहरूलाई ई सेवादेखि बिमाको किस्त तिर्ने कसरी तिर्ने भन्ने बारेमा सिकाइराखेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। सर्वप्रथम तपाईँले के गर्नुपर्ने छ भने तपाईँको ई सेवा खोल्नुपर्ने हुन्छ। ई सेवा खोलिसकेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। जस्तै लगइन गर्दा चाहिँ तपाईँले माथि चाहिँ तपाईँको लगइन आइडी अनि तल चाहिँ तपाईँको पासवर्ड हाल्नुपर्ने हुन्छ। जस्तै मैले पासवर्ड हाने, यसरी लगइन गर्नुपर्ने हुन्छ। लगइन भइसकेपछि तपाईँले यहाँदेखि बिमा खोज्नुपर्ने हुन्छ, कुन कम्पनीको। जस्तै यहाँ धेरै छ, नेपाल लाइफ छ, नेसनल लाइफ इन्सुरेन्स छ, प्रेम लाइफ छ, सूर्य लाइफ छ, अनि धेरै छ। तर मैले अहिले चाहिँ तपाईँलाई रिलायबल नेपाल लाइफ इन्सुरेन्सको किस्त तिर्ने बारेमा सिकाइराखेको छु। तपाईँहरूले यदि नबुझेको खण्डमा मलाई चाहिँ कमेन्टमा गएर पनि लेख्न सक्नुहुन्छ। यसरी खोलिसकेपछि रिलायबल नेपाल लाइफ इन्सुरेन्स यहाँ देखाइसक्यो। अब यसलाई रिलायबल नेपाल लाइफ इन्सुरेन्स यहाँनिर देखाएको छ। अब त्यसपछि यहाँनिर जो पोलिसी नम्बर भनेको छ, यसमा हामीले के गर्नुपर्छ भनेपछि यहाँनिर पोलिसी नम्बर हामीले टाइप गर्नुपर्ने हुन्छ। अनि यहाँ पोलिसी नम्बर, जस्तै मानौँ मसँग रहेको पोलिसी नम्बर छ अहिले, यो भयो। अब त्यसपछि यहाँनिर के गर्नुपर्ने छ भनेपछि तपाईँले यसमा चाहिँ जन्म मिति इङ्ग्लिस डेटमा है, यसमा चाहिँ महिना, यसमा चाहिँ गते लेख्नुपर्ने छ। अब जस्तै यहाँ लेखौँ, मैले लेख्न गइराखेको छु तपाईँको जुन पोलिसीमा तपाईँको जन्म मिति छ त्यही नै लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरोमा छ 2000, अनि यहाँ छ तपाईँको 10 महिना, यहाँनिर छ 19 गते तारिक है, अनि चेक गरिदिनुपर्ने हुन्छ। सरी, मिलेन भन्ने छ। अब के मिलेन त हेर्नुपर्ने हुन्छ, जन्म मिति मिलेन कि। ल, जन्म मिति मिलेन छ, ल 29, अब चेक गरौँ। ल, देखाइहालौँ, हेर्नुहोस् है त। अब कसरी देखायो भनेपछि तपाईँको पोलिसी नम्बर यहाँनिर देखाइदियो है, कस्टमरको नाम जस्तै यहाँ शिवा बुढाथोकी, अनि त्यसपछि डेट अफ बर्थ देखाइदियो, अनि एड्रेस देखाइदियो, प्रोडक्ट नेम देखाइदियो, रिलायबल सुलभ जीवन बिमा, अनि त्यसपछि इन्सुरेन्स प्रिमियम 6,917 रुपियाँ तिर्नुपर्ने, डेट 2024/14 चाहिँ यो डेट पनि देखाइदियो, फाइन, यदि फाइन छ भने तपाईँहरूको समयमा तिर्नु भएको छैन, र यदि फाइन छ भने यो भागमा देखाइदिन्छ फाइन, र उहाँको देखाएन। यति भइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि कन्फर्म गरिदिनुपर्ने हुन्छ। कन्फर्म गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ तपाईँलाई जो ई सेवाले दिएको 4 पिन हुन्छ, त्यो पिन चाहिँ राखिदिनुपर्ने हुन्छ। ल, मैले यो राखिदिएँ। इनसक्सेस ब्यालेन्स हुनु, मेरोमा ब्यालेन्स थिएन, मैले तपाईँलाई सिकाउनुको लागि हो। तर यदि ब्यालेन्स छ भने मात्रै तपाईँको चाहिँ यो ऊ हुन्छ, जान्छ। त्यो गइसक्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि तपाईँले यहाँनिर गएर यसलाई चाहिँ प्रिन्ट आउट गरेर बिल रसिद पनि राख्न सक्नुहुन्छ। स्टेटमेन्टमा जानुहोस् कि मैले योभन्दा अगाडि थोरै अगाडि मैले एकजनाको तिरिदिएको थिएँ, यो हेर्नुहोस् है, यसरी। अब यसलाई चाहिँ अब हामीले पिडिएफ फाइलमा गएर ओके गरिदियौँ भने यो डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेपछि यो चाहिँ हाम्रो उयोमा गएर, यहाँ गएर बस्दछ। त्यसैले हामीले प्रिन्ट गरेर पनि दिन सक्छौँ। आजलाई यति नै रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बिमा कसरी इसेवादेखि भुक्तानी गर्न सकिन्छ भनेर चाहिँ मैले सिकाएको थिएँ। यस्तै अन्य अन्य कुराहरू सिकाउनेछु। तपाईँले भिडियो हामीलाई बनाउन धेरै मिहिनेतहरू लाग्ने गर्छ। यदि तपाईँले यो भिडियो मन परेको छ भने लाइक, सेयर अनि सब्सक्राइब पनि चाहिँ अनिवार्य गरिदिनुहोला भन्दै यो भिडियो आजलाई यति नै। अरू अन्य भिडियो ल्याउनेछु। त्यसको लागि अन्य भिडियोहरू तपाईँलाई आवश्यक पर्छ भने पनि मलाई कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला, म अवश्य नै बनाउनेछु। नमस्कार।